हामी के आत्मसमर्पणको बाटोमा जाने हो कि केपी ओलीको टाङ मुनि छिर्ने बाटोमा जाने हो? त्यो कुरा हामीलाई किमार्थ मन्जुर छैन। केपी ओलीको यो कथित स्पष्टीकरणबाट हामी तर्सिएका छैनौं, हामी आतंकित भएका छैनौं, त्यसको सामना गर्न तयार छौं। कस्ता कस्ता कहाँ आए केपी ओली मेरो सामने। इनका 2 दिनका चुरी फुरीहरू त्यो प्रधानमन्त्रीको कुर्सीमा बस्दासम्मको मात्रै हो। प्रधानमन्त्रीको कुर्सीबाट जब यिनी सडकमा उत्रिनेछन्, केपी ओली प्रवृत्तिको हावा खुस्किनेछ। मैले वीरेन्द्र राजा हुँदाखेरि कसरी डिल गरेका थिएँ, ज्ञानेन्द्र हुँदाखेरि कसरी डिल गरेका थिएँ तपाईँलाई सिराउनै पाएको छैन। तर मेरो स्वभाव अलि फरक छ। म त आनन्दले रातभरि सुतेँ, आनन्दले। एउटा टिम थियो त्यतिखेर। अध्यक्ष हुनुहुन्थ्यो टङ्क कार्की, उपाध्यक्ष हुनुहुन्थ्यो भीम न्यौपाने, डाक्टर भीम न्यौपाने, अनि महासचिव हुनुहुन्थ्यो रामचन्द्र आचार्य र भीम रावल त्यो बेला पार्टीको हाम्रो टिमको सचिव हुनुहुन्थ्यो। त्यो हाम्रो व्यवस्था थियो त्यतिखेर। अहिले पनि सम्झिरहेको छु, त्यो न्युक्लियसको माध्यमबाट हामीले अनराशिउलाई सञ्चालन गर्ने गर्दथ्यौँ र अनराशिउ सञ्चालन गर्ने जिम्मेवारी पार्टीको तर्फबाट तत्कालीन नेकपा मालेको तर्फबाट मैले नै पाएको थिएँ। संजोगले म पनि विद्यार्थी नेता थिएँ एक समय। गोकर्णजी हुनुभयो युवा नेता, म युवा नेता हुन पाइनँ, तर विद्यार्थी नेता हुने मैले मौका पाएको थिएँ। तर अनराशिउ संगठन बनिसकेपछि होइन, अनराशिउ संगठन या देशभरिका सोबिउ कसरी निर्माण गर्ने भन्ने सन्दर्भमा त्यतिखेर जतिखेर मैले विद्यार्थी आन्दोलनमा हुमिएको थिएँ, त्यतिखेर आन्दोलन चलिरहेको थियो। सोबिउ स्थापनाको आन्दोलन 2025-26 सालमा त्यो सोबिउ स्थापनाको आन्दोलनको विधान बनाउने मस्यौदा कमिटीमा म विद्यार्थीबाट निर्वाचित भएर वीरगञ्जको ठाकुरराम कलेजको विद्यार्थीको हैसियतले म निर्वाचित भएर सोबिउको विधान निर्माण गर्ने कमिटीमा थिए। संजोग भन्नु पर्दछ, मनमोहन अधिकारीका भाइ जगतमोहन अधिकारी त्यो कलेजको प्रिन्सिपल हुनुहुन्थ्यो र त्यही कलेजबाट हामीले विद्यार्थी आन्दोलनलाई सुरु गर्ने सन्दर्भमा म पुष्पलाल समूहको पार्टी सदस्य भएको थिएँ 2026 सालमा। कलेजमा मैले पाइला टेकेको थिएँ 2024 सालमा, होइन ठाकुरजी? राष्ट्रिय सम्मेलन, राष्ट्रिय महाधिवेशन, अनि त्यसखेर हामीले पार्टीको लागि महाधिवेशन भन्ने, अरूको लागि सम्मेलन भन्ने हामीले धारणा बनाएका थियौँ। यसर्थमा 18वटा सम्मेलन, राष्ट्रिय सम्मेलन, महाधिवेशन भइसकेका छन् र 18वटा राष्ट्रिय महाधिवेशनहरूमध्ये निर्वाचित भएका अध्यक्षहरूमध्ये कति खुसीको कुरा, 18 जना अध्यक्ष मध्ये 12 जना हामीको साथमा अगाडि बढिरहनु भएको छ। 6 जनालाई अझै तान्न बाँकी छ, ल्याउन बाँकी छ। 6 जनाहरूले पुनर्विचार गर्नुहोला। 1 जना त बितिसक्नु हो, 5 जना मात्रै भन्न सकिन्छ अहिले, रामनाथ ढकाल। यसर्थमा त्यतिखेरका अध्यक्ष यहाँ ठाकुर गैरे पनि हुनुहुन्छ। थोरै मात्रै आउनुभएछ, अरूलाई पनि बोलाउनु पर्दथ्यो, के भएछ? तुलबहादुर गुरुङलाई त मैले बोलाउनै पर्दथ्यो। 101 योद्धाहरू जसले महत्त्वपूर्ण भूमिका खेल्नुभयो, रामकुमारी झाँक्री, त्यसै गरी अरुण नेपाल, योगेश भट्टराई, यी सबै तपाईँहरूका नेताहरू जसले विद्यार्थी आन्दोलन हाँक्नु भएको थियो, विद्यार्थी संगठन सञ्चालन गर्नुभएको थियो, विद्यार्थी नेताहरू तयार गर्नुभएको थियो। जोशीला युवा नेताहरू, विद्यार्थीहरू तयार भएका थिए। तिनैहरू पछि गएर पार्टीको आधार बन्न पुगेका थिए, ढाड बन्न पुगेका थिए, ब्याकबोनको रूपमा भूमिका खेल्न लायक। केशव नालियाले भर्खरै पूर्ववक्ता कमरेडले भन्नुभयो, तपाईहरुबाट हामीले धेरै आशा गरेका छौं, तपाईहरुबाट हामीले धेरै अपेक्षा गरेका छौं र हामी चाहन्छौं तपाईहरु भोलिको पार्टीको जिम्मेवारीमा पुग्नका लागि आफूलाई अहिलेदेखि नै योग्य साबित गर्नुहुनेछ।
एक पद को तान रहना थाप गरेर पुग्दैन। त्यसको निम्ति न्यूनतम योग्यताहरू पूरा गर्नुपर्ने हुन्छ तपाईहरुले। र असल कार्यकर्ता तयार गर्ने पहिलो कारखाना यही विद्यार्थी हो। यही विद्यार्थीको कारखानाबाट हामी जुन कच्चा पदार्थहरू प्रवेश गराउँछौं त्यही पक्का पदार्थ भएर पार्टीको कार्यकर्ता निर्माण हुन्छ। त्यसुनाले हामी चाहन्छौं यसमा असल व्यक्तिहरूलाई विभिन्न ठाउँको जिम्मेवारीमा अगाडि बढाउने काम गर्नुहोस्। प्रत्येक व्यक्तिहरूले आफूमा के राम्रा कुराहरू छन् त्यसलाई पनि ध्यानमा राख्नुहोस् र आफ्ना कमजोरी के छन् भन्ने कुरामा पनि ध्यान दिनुहोस्। कमजोरी सुधार्नका लागि अग्रसर हुनुहोस्। राम्रा कुरा सिक्नका लागि पनि तत्पर हुनुहोस्। कमजोरी हटाउन नसक्नेले राम्रो कुराहरू ग्रहण गर्न सक्दैन। राम्रो कुरा सिक्न नचाहने मान्छेले आफूलाई विकास गरेर लान सक्दैन। त्यसुनाले केपी ओली र हामीमा फरक के हो भने केपी ओली के सिकाउनुहुन्छ भने विद्यार्थीले पढ्ने होइन। हामीले सिकाउने के हो भने विद्यार्थीले नै पढ्ने हो र पढ्ने व्यक्तिले नै त्यो ज्ञानी हुन्छ, गुणी हुन्छ। पढ्ने व्यक्ति नै संस्कारयुक्त हुन्छ। त्यसुनाले पढ्ने कुरालाई हामी प्रोत्साहन दिन्छौं। मेहनतका साथ अध्ययन गर्नेलाई हामी अत्यन्तै अघि बढ्ने हौसला प्रदान गर्दछौं। हामीले पनि आफ्नो समयमा विद्यार्थी हुँदाखेरि विद्यार्थी नेताको पनि जिम्मा पूरा गरिरहेका थियौं। जागिर गरेर पनि कमाई गरिरहेका थियौं अनि राजनीति गरेर पनि अर्कोतर्फ जनताको माझमा गइरहेका थियौं। अध्ययनलाई पनि साथमा बढाउने अनि राजनीतिलाई पनि साथमा लिएर जाने र जीवन यापन गर्ने कामको निम्ति आफै मेहनत गरेर नोकरी गरेर जीवन यापन गर्ने यस्तो संस्कारमा हुर्केका हुनाले हामी असल मान्छेको खोजी गर्दछौं। मैले समय समयमा तपाईहरुको माझमा भन्ने गरेको छु। त्यतिखेर विद्यार्थीलाई आकर्षित गर्ने हामीले तरिका अपनाएका थियौं। आफ्नो कलेजमा पढाएका शिक्षकहरूको नोट्स तयार गर्ने र त्यो नोट्सहरू अरूलाई दिने। त्यो नोट्सको आधारमा विद्यार्थीलाई आफूतर्फ आकर्षित गर्ने, पढ्नका लागि उत्प्रेरित गर्ने, मेहनती हुनका लागि उत्प्रेरित गर्ने, असल मानिस बन्नका लागि उत्प्रेरित गर्ने। त्यसुनाले मैले तपाईलाई पहिलो बताउनु पर्ने कुरा भने मेहनतका साथ अध्ययन गर्ने काम गर्नुहोस्। तपाईहरु विद्यार्थी नै हो। विद्यार्थी त्यो पनि विद्यार्थी भएको हुनाले यसको कामै भनेको अध्ययन गर्ने हो। अध्ययन र राजनीतिको बीचमा तालमेल कसरी मिलाउने र ठूलो चुनौती हुन्छ। तर पढाइ पनि नछुटोस्, राजनीतिक जिम्मेवारी पनि पूरा गर्न सकियोस्। यो दुईटैमा तालमेल कसरी मिलाउने हो त्यस बारेमा तपाईहरुले आफ्नो समयको व्यवस्थापन गर्न सक्नु पर्दछ। समयको व्यवस्थापन गर्न सक्नुपर्छ। जाँच पनि चलिरहेको छ। यता जिम्मेवारी पनि पूरा गर्नु पर्दाखेरि संगठनले पनि विचार पुर्याउनु पर्दछ। पढाइमा पनि असर नपरोस् र संगठनको काममा पनि असर नपरोस्। यो दुईटैमा कसरी तालमेल मिलाउने हो भन्ने बारेमा ध्यान पुर्याउनु पर्दछ। किनभने हामीलाई थाहा छ सानो बच्चादेखि नै हामी जसरी हुर्काउँछौं, बाबुआमाले जसरी हुर्काउँछन् त्यो बच्चाको दिमागमा जुन प्रभाव पर्छ, इम्प्रेसन पर्छ, त्यो जीवनको अन्तिम समय पनि त्यो कायम रहिरहन्छ। त्यसनाले राम्रो कुरा हामीले सिकाउनु पर्छ, राम्रो भावना जगाउनु पर्छ, राम्रो संस्कार दिनु पर्छ, राम्रो बानी व्यवहार ग्रहण गर्नका लागि प्रेरित गर्नु पर्दछ। त्यसुनाले हामी र केपी ओलीमा रहेको आधारभूत भिन्नता के हो भने केपी ओली को प्रवृत्ति छुट्टै छ। उहाँको प्रवृत्ति के छ भने व्यक्तिवादी प्रवृत्ति छ। हाम्रो प्रवृत्ति के छ भने सामूहिकतावादी प्रवृत्ति छ। एकतावादी आफूलाई व्यक्तिवादी आफूलाई केन्द्रमा राखेर चल्ने प्रवृत्ति केपी ओलीमा छ। हामीले संगठनलाई केन्द्रबिन्दुमा राखेर चल्ने कुरालाई प्रोत्साहित गर्दछौं। हामीमा त्यो संगठनवादी प्रवृत्ति रहेको छ। त्यसुनाले दुईटामा रहेको भिन्नतालाई तपाईले बुझ्नै पर्छ। कतिपयलाई थाहा छैन के हो झगडा, केपी ओली र यता अर्को समूहको बीचमा के हो, द्वन्द्वको कारण के हो, विवादको कारण के हो। को बाजाबाज त होइन, कतै व्यक्तिका अहंकारहरू टक्राइरहेका त होइनन्। यस्ता खालका कुराहरू तपाईका मनमा पर्न सक्छन्। कतिपयले पारेको हुन सक्दछ, कतिपयले प्रचार गरेको हुन सक्दछ। यी कुनै पनि भ्रममा तपाईहरु नपर्नुहोस्।
त्यसो हुनाले भर्खरै भीम रावल कमलले बताउनु भयो, विगतका केही सन्दर्भ राख्नु भयो, सुरेन्द्र कमलले बताउनु भयो, केही सन्दर्भहरू अगाडि सार्नु भयो। ती सबै सन्दर्भमा म जान चाहन्न। हामी आज यो अवस्थामा आइपुगेका छौँ। र आज एकजनाले बडो विनम्र भावले मलाई भन्दै हुनुहुन्थ्यो, कमरेड केपी ओलीसँग मिल्नका लागि के गर्नु पर्यो भने उहाँले जे कारवाही गर्नुहुन्छ सहेर भए पनि, पार्टीबाट निकालिदिनुहुन्छ भने पनि, पार्टीबाट निकालिए पनि चुप लागेर सहेर बसिदिनुहोस्। के त्यही बाटोमा हामी जाने हो? के घुँडा टेक्ने बाटोमा हामी जाने हो? हामी के आत्मसमर्पणको बाटोमा जाने हो कि केपी ओलीको टाङ मुनि छिर्ने बाटोमा जाने हो? यो कुरा हामीलाई किमार्थ मन्जुर छैन। त्यसो हुनाले केपी ओलीको यो कथित स्पष्टीकरण, केपी ओलीको यो कथित स्पष्टीकरणबाट हामी तर्सिएका छैनौँ, हामी आतंकित भएका छैनौँ, त्यसको सामना गर्न तयार छौँ। आज मैले एउटा पत्रिका पढेँ, पत्रिकामा लेखेको रहेछ माधव नेपाल अलमलमा, माधव नेपाल दुविधामा। माधव नेपाल कहिले अलमलमा पर्दैन, दुविधामा पनि पर्दैन। चुनौतीको सामना गर्दै अगाडि बढ्छ। कस्ता कस्ता कहाँ आए केपी ओली मेरो सामने। त्यसो हुनाले केपी ओलीसँग लड्ने कुरा कुनै ठुलो गाह्रो कुरा होइन। इनका 2 दिनका चुरी फुरीहरू त्यो प्रधानमन्त्रीको कुर्सीमा बस्दासम्मका मात्रै हो। प्रधानमन्त्रीको कुर्सीबाट जब यिनी सडकमा उत्रिनेछन्, केपी ओली प्रवृत्तिको हावा खुस्किनेछ। त्यसो हुनाले पत्रकार साथीहरू, मलाई तपाईँले अझै बुझ्नु भएकै रहेनछ। तपाईँहरूलाई मैले आफ्नो इतिहास बताउन पाएकै छैन। मैले वीरेन्द्र राजा हुँदाखेरि कसरी डिल गरेका थिएँ, ज्ञानेन्द्र हुँदाखेरि कसरी डिल गरेका थिएँ, तपाईँलाई सुनाउनै पाएको छैन। गिरिजा प्रसाद कोइरालासँग कसरी डिल गरिएको थियो, कृष्ण भट्टराईसँग कसरी गरिएको थियो, अनि गणेशमान सिंहसँग कसरी गरिएको थियो, काङ्ग्रेसका नेतासँग, अनि सद्भावनाका गजेन्द्र नारायण सिंहसँग कसरी गरिएको थियो। नेपालको राजनीतिमा के गरियो बताउनै बाँकी छ। त्यतिखेर विदेशी शक्तिले मलाई कति दबाब दिएको थियो, कति धम्की दिएको थियो, त्यो धम्की र चुनौतीको कति सामना गरियो भन्न बाँकी नै छ। पार्टीभित्र कस्ता कस्ता समस्याहरू आइपुगे, ती समस्या र चुनौतीको कसरी सामना गरियो, त्यो सबै फेरि तपाईँको बिचमा राख्न बाँकी नै छ। तर यति भन्न चाहन्छु म तपाईँलाई, आज एकजना आउनुभयो, कमरेड मलाई रातभरि निन्द्रा लागेन भन्नु। मैले हुनु स्वाभाविक हो, तर मेरो स्वभाव अलि फरक छ। म त आनन्दले रातभरि सुते, आनन्दले। सबै कालका चुनौतीको सामना गर्नुपर्छ भन्ने मेरो मान्यता छ। त्यसो हुनाले आइरहन्छन् चुनौतीहरू। जसरी नदी बगिरहन्छ, बाधाहरू आइरहन्छन्, बाधा पन्छाउँदै नदी अघि बढिरहन्छ। यही मान्यताका साथ हामी अगाडि बढ्छौँ। बाधा पन्छाउँदै नदी बगिरहन्छ, यही मान्यताका साथमा यो राजनीतिमा म होमिएको हुँ। 2022 साल 2023 सालमा मैले एसएलसी पास गरेको हुँ। यसो हेर्दा हेर्दै 54-55 वर्ष भइसकेका छ। यहाँ चाहिँ मेरो नातिनी पनि कोही छन् भने आइसकेका होला, नातिनीको पनि पनातिनी जन्मिसकेको त्यो पनि छन्, तर पनि म आफूलाई युवा नै ठान्ने गरेको छु। किन भन्दाखेरि युवामा पनि तपाईँभन्दा कम युवा जोस छैन। मैले त सङ्कल्प गरिसकेको छु, 77 जिल्ला जानेछु, 77 जिल्ला जानेछु, सङ्गठन बनाउनेछु। जसरी 32 सालदेखि सङ्गठन बनाउने काम गरियो, चाहे त्यतिखेर सिपी मैनालीसँग होस्, या पछिल्लो कालमा जेएन खनालसँग होस्, या मदन भण्डारीसँग होस्, या त्यसपछि मेरो सहयोद्धाको रूपमा अगाडि बढ्नुभएको प्रदीप नेपाल जस्ता योद्धाहरूको साथमा होस्, ती सबै सन्दर्भमा मलाई साथ दिने योद्धाहरूलाई म सम्झिरहेको छु। तर सम्झिरहेको छु, सँगसँगै हिँड्ने योद्धाहरूले कतिपय साथ छोडे, माथि बढाइएका, माथि हुर्काइएका, जिम्मा दिएका, ठाउँमा पुर्याएका मान्छेले धोका दिएको पनि म सम्झिरहेको छु। तर त्यसबाट म विचलित भएको छैन।
त्यसो हुनाले मलाई एकजनाले भन्नुहुन्थ्यो, कमरेड स्टेजमा बस्दाखेरि अनुहार उज्यालो गर्नुहोस् न, अलि अनिहारो जस्तो भयो, मुसुक हाँसिदिनुहोस्। चाहिँ म हाँस्ने प्रयत्न गर्दै थिएँ। तपाईँहरूमा अलिकता पनि नपरोस् कि हामी तर्सेका छौँ, केपी ओलीको स्पष्टीकरणबाट तर्सेका छैनौँ, मैदान छोडेर भाग्नेवाला छैनौँ। पार्टी हामी फुटाउँदैनौँ। पार्टी फुटाउने केपी ओली हुन्। पार्टी फुटाउँछन् भने कसले भने केपी ओलीले फुटाउँछन्, हामीले पार्टी फुटाउँदैन। पार्टीलाई एकताबद्ध बनाउँछौँ। त्यसो हुनाले हामीले राष्ट्रिय कार्यकर्ता भेलाको आयोजना गरेका थियौँ। त्यो राष्ट्रिय कार्यकर्ता भेलामा हामीले भन्यौँ, हामीले अहिले अगाडि बढ्ने बाटो एकदम प्रष्ट के छ भने 9 महाधिवेशनले अगाडि सारेको राजनीतिक कार्यदिशा। यो 9 महाधिवेशनको दस्तावेज तपाईहरुले मौका पाउनुहुन्छ भने पढ्नु होला। त्यतिखेर हामी सुरुमा विद्यार्थी राजनीतिमा लाग्ने बेलामा केही पुस्तकहरू पढ्ने गर्दथ्यौं। तपाईहरुलाई त्यस्ता पुस्तकहरू पनि हामीले उपलब्ध गराउनै पर्छ। त्यसोले म विद्यार्थी नेता साथीहरुलाई भन्न चाहन्छु, तपाईले मार्क्सवादका क ख ग भन्ने किताबहरू पढ्नु पर्छ। मार्क्सवादको क ख ग पढ्न सक्नुभयो भने त्यसको सिद्धान्तलाई बुझ्न सक्नुहुन्छ, त्यसको दृष्टिकोणलाई आत्मसात गर्न सक्नुहुन्छ, त्यसको दिशा अवलम्बन गर्न सक्नुहुन्छ। किनभने जब तपाईले बाटो नै फेला पार्नु भएन भने अनि बाटोमा तपाई त्यतिकै भौतारिनुहुन्छ, लक्ष्य भ्रष्ट भएन भने, गन्तव्य भ्रष्ट भएन भने भौतारिन्छन्। त्यसैले गन्तव्य भ्रष्ट हुनु पर्यो, बाटो क्लियर हुनु पर्यो, अघि बढ्ने आँट हुनु पर्यो। आँट छैन भने, साथ छैन भने, हिम्मत छैन भने मैदानबाट भाग्ने स्थिति बन्छ। मैदानबाट भाग्ने मान्छे योद्धा हुन सक्दैन। चुनौतीबाट तर्सिने मान्छे योद्धा कहलिन सक्दैन। हामी चुनौतीको सामना गर्ने हो हिम्मतका साथ, सबै बाधा व्यवधानहरूलाई पन्छाउँदै हामीले सगरमाथाको चुचुरोमा पुग्ने हो। त्यसैले हामीले सिकेका छौं, कहिले पनि कठिनाइबाट डराऊ, कहिले पनि कठिनाइबाट नतर्स, हिम्मतका साथ अगाडि बढ। हिम्मतका साथ अगाडि बढ्ने तिमीले संकल्प गर्यौ भने तिमी सगरमाथाको चुचुरोमा पुगी छाड्नेछौ। सफलताको मूल रहस्य यही हो। सफलता प्राप्त गर्ने कुराको मूल कडी यही हो। जुनसुकै क्षेत्रमा तपाई सफल हुन चाहनुहुन्छ, विद्यार्थी राजनीतिमा, नेपालको राजनीतिमा, पढाइमा, अध्ययनमा, कुनै व्यवसायमा, कुनै पनि तपाई काममा सफल हुन चाहनुहुन्छ भने तपाईमा चाहिन्छ इमानदारीता, तपाईमा चाहिन्छ कर्तव्यनिष्ठा, तपाईमा चाहिन्छ समर्पणको भाव। त्यो काममा पुरै समर्पित हुनुहोस्, चुर्लुममा डुब्नुहोस्, त्यसमा त्यो कामलाई सम्पन्न गर्ने गरी लागि पर्नुहोस्। काममा रहेका त्रुटि कमजोरीहरू कता छन् त्यसलाई सुधार्नुहोस्। विद्यार्थी समुदायको विश्वास जित्नुहोस्। विद्यार्थी आम समुदायको बीचमा लोकप्रिय बन्नुहोस्। मिठो बोल्नुहोस्, राम्रो व्यवहार गर्नुहोस्, अनुशासित हुनुहोस्, मान सम्मान गर्नुहोस्। आफूभन्दा उमेरले ठुला ओहदामा माथि भएका र आफूभन्दा सानालाई माया गर्नुहोस्, स्नेह गर्नुहोस्, अघि बढ्ने हौसला दिनुहोस्। त्यसैले हामीले सिकाउने कुराहरू असल चरित्रको कुरा, हामीले पनि त्यही सिकेर आएका छौँ, त्यस्तै गुरुबाट सिकेका छौँ र हामीले पनि त्यही ढङ्गको शिक्षा दीक्षा तपाईलाई दिने पनि। अहंकारी व्यक्ति कहिले काम लाग्दैन, दम्भी व्यक्तिहरू कसैको प्रिय हुँदैनन्। त्यसैले ज्ञान छ, बुद्धि छ। ज्ञान छ भने बुद्धि हुनुपर्छ, बुद्धि छ भने विवेक हुनुपर्छ। यो ज्ञान, बुद्धि र विवेकको संयोजन हुनुपर्दछ। यस अर्थमा मैले तपाईलाई भन्न के चाहेको छु भने हामीले त्यतिखेर 9 महाधिवेशनमा प्रश्न बनेका थियौं कि हामीले 2062-63 को जनक्रान्तिका उपलब्धिहरूलाई, राजतन्त्रलाई ढालेपछि गणतन्त्र ल्याउने उपलब्धिहरूलाई संस्थागत गर्नुपर्छ। अर्थात् अब यो मुलुक फेरि पुरानो राजतन्त्रमा फर्किन सक्दैन र फर्किन दिँदैनौं। हामी पराजित गरी छाड्नेछौँ। जतिसुकै केपी ओलीले साँठगाँठ गरौँ, राजावादीहरूलाई प्रोत्साहन दिने काम गरौँ अनि उनीहरूलाई हुर्काउने अनेक खालका प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रयत्न गरौँ, त्यसलाई विफल पारी छाड्ने हुनाले हामीले त्यो उपलब्धिलाई संस्थागत गर्ने र राजनीतिक क्रान्तिको एउटा चरण पूरा गरिसक्यौँ। हामीले सामन्ती शासनलाई पराजित गरिसक्यौँ। हामीले 250 वर्षको
शाही शासनलाई परास्त गरिसक्यौं हामीले। अब हामी दोस्रो चरणमा प्रवेश गरेका छौं। आर्थिक क्रान्तिको दोस्रो चरण, सामाजिक आर्थिक सांस्कृतिक क्रान्तिको दोस्रो चरण र यो चरणमा अगाडि बढ्दाखेरि समाजवादको ध्येय र उद्देश्यलाई पूरा गर्ने हो। समाजवाद भनेको सामाजिक न्याय सहितको समृद्धि हो। समृद्धि मात्रै होइन, आर्थिक विकास मात्रै होइन, त्यो न्यायोचित बनाउनुपर्छ। त्यो गरिब जनताले त्यसको लाभ पाउनुपर्छ। मुठ्ठीभर मान्छे अरबपति खरबपति हुने अनि लाखौं करोडौं मान्छेहरू बिहान बेलुका खान नपाएर भौतारिने त्यस्तो व्यवस्था हामीलाई चाहिएको छैन। त्यसैले हामीले भनेका छौं हाम्रो व्यवस्था जनताका लागि हो। यस अर्थमा कम्युनिस्ट आन्दोलन नेपालमा लोकप्रिय हुनु पछाडिको के होला कारण? त्यसको कारण एउटा के हो भने नेपालको राजनीतिको त्यसले नशा समातेको छ, नाडी समातेको छ। नेपाली जनताको मुटुको धुकधुकी उसले बुझेको छ। यही धुकधुकी बुझ्न सक्यो भने पार्टी बलियो हुन्छ, आन्दोलन सशक्त हुन्छ, सफलताको बिन्दुमा पुग्छ। जब राष्ट्रिय राजनीतिको नाडी समात्न सकिँदैन, देशको र जनताको भावना बुझ्न सकिँदैन भने त्यस्ता पार्टीहरू काम लाग्दैनन्, इतिहासको अजायब घरमा जानेछन्। जसरी टंक प्रसादजीले खोल्नु भएको प्रजा परिषद इतिहासको विषय बनिसकेको छ। कतिपय देशमा कम्युनिस्ट पार्टीले राम्ररी जनताको भावना बुझ्न सकेन, राष्ट्रिय आवश्यकता बुझ्न सकेन। ती देशमा कम्युनिस्ट पार्टीको अवसान भइसकेको छ। त्यो बाटोमा हामी जाने होइन। नेपालको अवस्था विशिष्ट छ। नेपाल एउटा फर्टाइल ग्राउन्ड भएको देश हो। कम्युनिस्ट आन्दोलनका लागि हाम्रा पुर्खाहरूले रगत बगाएका छन्। पुष्पलालले सुरु गर्नुभएको 6 सालको कम्युनिस्ट पार्टी, मनमोहन अधिकारी र मदन भण्डारी जस्ता योद्धाहरू, किसान आन्दोलनमा अगाडि बढेका तुलसीलाल अमात्य जस्ता योद्धाहरू यो पार्टीको आन्दोलनका विभिन्न चरणमा अगुवाई गर्दै अगाडि बढेका छन्। उहाँहरूकै त्याग तपस्या बलिदानबाट उत्प्रेरित हुँदै हामी अगाडि बढेका छौँ। त्यसैले त्यो पुस्ताको इतिहासलाई अब मूल्य नगर्नुहोस्। उहाँहरूको मान सम्मानमा अनि आघात पुर्ने कुनै पनि काम नगर्नुहोस्। उहाँहरूको पवित्र भावनाबाट सिक्नुहोस्, उहाँहरूको योगदानबाट उत्प्रेरित हुनुहोस्, अगाडि बढ्नुहोस्। त्यसैले हामीले राम्रो उत्तराधिकारी भएर अगाडि बढ्न सक्नुपर्छ। तर आन्दोलनमा राम्रा योद्धाहरू पनि सहभागी हुने गर्दछन्, कहिलेकाहीँ नराम्रा पात्रहरू पनि प्रवेश गर्दछन्। नराम्रा पात्रहरू प्रवेश गरेकै थिए। तपाईँलाई थाहा छ दोस्रो महाधिवेशनको बेलामा विचार पास भएको थियो पुष्पलालको, अनि नेतृत्व लिएका थिए केशवचन्द्र रायमाझीले, जसले पछि कम्युनिस्ट पार्टीलाई दरबारमा बुझाइदिए, पञ्चायती व्यवस्थालाई समर्थन गरे, कम्युनिस्ट आन्दोलनलाई उनी विघटनको अवस्थामा पुर्याउन खोजे। त्यस्तै भयो 9 महाधिवेशनमा विचार केपी ओलीको होइन, विचार हाम्रो पास भएको थियो। नेता बन्न पुगे केपी ओली, आज कम्युनिस्ट पार्टीलाई उनले विसर्जनको दिशामा लाँदैछन्, विघटनको दिशामा लाँदैछन्, छिन्न भिन्न पुर्याउने काममा जुटिरहेका छन्। त्यसैले हामीले अब त्यो जिम्मेवारी फेरि बोक्नु पर्दछ। केपी ओलीको भ्रमबाट धेरैलाई मुक्त गर्नुपर्छ। अनेक किसिमका प्रचारहरू गरिरहेका छन्। त्यो प्रचारबाट जनतालाई, भ्रमपूर्ण प्रचारबाट जनतालाई, कार्यकर्तालाई मुक्त गर्न सक्नुपर्छ। भ्रमपूर्ण प्रचार के हो भने एमाले हामी हौं, केपी ओलीले प्रचार गरेको। जनताको बहुदलीय जनवादको हिमायती हामी हौं, केपी ओलीले प्रचार गरेको। यो सोध्नुहोस् त, जनताको बहुदलीय जनवाद र केपी ओलीको कहिले भेट भएको थियो? कहिले भेट भएको थियो? अहिले भेट भएको छ? अहिले केपी ओली जनताको बहुदलीय जनवादको मान्यतामा अगाडि बढिरहेका छन्। जनताको बहुदलीय जनवादको मान्यता के हो? सबभन्दा पहिलो कुरो भनेको बहुमतको निर्णयलाई मान्नु। उनले बहुमतलाई कुनै टेरेका छैनन्। अहिले पार्टीको तपाईले पहिले पनि पार्टी एकीकरण गरे, नेकपा कम्युनिस्ट पार्टी नेकपा बन्यो। त्यो नेकपामा उनी अल्पमतमा परे। स्थायी कमिटीमा सचिवालयमा अल्पमत 5 जना उनका विरुद्धमा थिए, 4 जना उनको पक्षमा भए। अनि त्यसपछि स्थायी कमिटीमा अल्पमत उनका पक्षमा थोरै मान्छे थिए, केन्द्रीय कमिटीमा अल्पमत। तब उनले भने सचिवालय भनेको त हुल्लडबाजहरूको संगठन हो रे, अनि स्थायी कमिटी भनेको त बाहुबलीहरूको संगठन हो रे, अनि केन्द्रीय कमिटी भनेको त सडक छापहरूको संगठन रे। उनले आरोप लगाए आफ्नो बहुमत नभएको हुनाले हुल्लडबाज भयो, त्यो बाहुबली भयो, त्यो सडक छाप हुन पुग्यो। अहिले उनले के काम गरेका छन्?
आफ्नो दासहरू मात्रै राखेका छन्, आसे पासे दासहरू मात्रै। कसैको बोल्ने हिम्मत छैन, कसैको उनको गलत कुराको आलोचना गर्ने हिम्मत छैन। जबकि कम्युनिस्ट पार्टीमा र जनताको बहुदलीय जनवाद मान्नेमा दोस्रो हुनुपर्छ आलोचनाको चेत र आलोचना सुन्ने सहनशीलताको प्रवृत्ति। जनताको बहुदलीय जनवादले मान्दछ। जनताको बहुदलीय जनवादले के माग गर्दछ भने लोकतान्त्रिक चरित्र ग्रहण गर्नु पर्दछ। लोकतान्त्रिक चरित्र भनेको धेरैको कुरा सुन्ने, बहुमतको निर्णयलाई मान्ने, अल्पमतकोलाई सम्मान गर्ने, कमिटीलाई सर्वश्रेष्ठ, कमिटीलाई कमिटीको मार्फतमा हुने, यो परिपाटीलाई स्वीकार गर्ने कुरा भनेको जनताको बहुदलीय जनवादको चरित्र हो। जनताको बहुदलीय जनवादले तीनटा क्षेत्रमा लोकतान्त्रिक रूपान्तरण गर्ने उद्देश्य राखेको हुन्छ। पहिले कम्युनिस्ट पार्टी लोकतान्त्रिक तरिकाले चल्नु पर्दछ, किनभने संसारका अरू देशका कम्युनिस्ट पार्टी एकल तानाशाही पार्टीमा प्रवृत्ति देखिए। त्योभन्दा भिन्न ढङ्गले चलाउनु पर्छ भनेर मदन भण्डारीले अगाडि सार्नुभयो। आज केपी ओलीले त्यही दोहोऱ्याइरहेका छन्। सम्पूर्ण अधिकार केपी ओलीको हातमा केन्द्रित। हिटलर, नेपाली हिटलरको अवतार भएका छन् केपी ओली। त्यसो हुनाले त्यो जनताको बहुदलीय जनवाद होइन, त्यो केपी ओलीको निरङ्कुशतावादी अधिनायकवाद मात्रै। त्यसो हुनाले त्यसलाई स्वीकार गर्न सकिँदैन। दोस्रो लोकतान्त्रिकरणको दोस्रो कुरो भनेको समाजको लोकतान्त्रिकरण र तेस्रो कुरो भनेको राज्य व्यवस्थाको लोकतान्त्रिकरण। यी सबैको सन्दर्भमा नै नेपालमा कम्युनिस्ट आन्दोलनले सुरुदेखि नै लोकतन्त्रको आवाज बुलन्द गर्दै आयो, देशभक्तिको राष्ट्रियताको झण्डा बुलन्द गर्दै आयो, सामाजिक न्यायको पक्षमा उभियो, समाजमा भएका अनेक खालका व्यथितिहरूको विरुद्धमा, कुरीतिहरूका विरुद्धमा, शोषण उत्पीडनका विरुद्धमा, असमानता र भेदभावका विरुद्धमा सशक्त आवाज उठाउँदै आयो। र अहिले पनि कम्युनिस्ट पार्टीमा लाग्ने व्यक्तिहरूले सधैँभरि तीनटा कुरा बिर्सिनु हुँदैन। र तीनटा कुरा भनेको राष्ट्रियता, लोकतन्त्र र जनजीविकाको, जनताको सामाजिक न्यायको कुरा। र कमल पुष्पलालले सुरुदेखि भन्नुभयो, यी सबैको निम्ति पहिले चाहिन्छ सिद्धान्त, सही विचार। सही विचार चाहिन्छ, सही सिद्धान्त चाहिन्छ। र हामी मार्क्सवाद, लेनिनवादको बाटोमा अगाडि बढ्छौँ। जनताको बहुदलीय जनवादको मर्म र भावनालाई आत्मसात गर्दै अगाडि बढ्छौँ र यो हाम्रो प्रतिबद्धताको कुरा हो। दोस्रो चाहिने कुरो भनेको बलियो सङ्गठन, सशक्त सङ्गठन। त्यो सङ्गठन निर्माण गर्ने काम पनि महत्त्वपूर्ण हुन्छ। तर सङ्गठन कागजमा लेखिएर हुँदैन, गतिशील हुन सक्नुपर्छ, क्रियाशील हुन सक्नुपर्छ। र तेस्रो भनेको सङ्गठनले गर्नुपर्ने सङ्घर्ष हो। सङ्घर्ष भनेको जनताका, राष्ट्रका समस्यालाई लिकन त्यसलाई त्यसको पक्षमा आवाज उठाउने काममा जुट्नुपर्छ। जहाँ पीडा जनताले भोगिरहेका छन् त्यहाँ पार्टी पुग्नुपर्छ, पार्टीको सङ्गठन पुग्नुपर्छ। जहाँ जनता आनन्दमा रमाइरहेका हुन्छन् जनतासँग आनन्दित हुन पनि सक्नु पर्दछ। त्यसो हुनाले जनता र हाम्रो बिचको सम्बन्ध नङ र मासु जस्तो, पानी र माछा जस्तो। जसरी पानीमा माछा रमाउँछ त्यसै गरी कम्युनिस्ट पार्टी जनतामा रमाउनु पर्दछ। जनता भन्दा आफूलाई माथि ठान्ने होइन, नेताले आफूलाई मालिक ठान्ने होइन। आज केपी ओली आफूलाई बा भन्छन्, कमरेड भन्न चाहँदैन। कम्युनिस्ट संस्कार नै छैन। त्यसो हुनाले हामी चाहन्छौँ हाम्रा कार्यकर्ताहरू सही दृष्टिकोणका साथ अगाडि बढौँ, सही विचारका साथ अगाडि बढौँ। त्यसो हुनाले मैले भने सामाजिक आर्थिक रूपान्तरणको अभियानलाई तीव्र गतिका साथ अघि बढाएर समाजवादको आधारशिला निर्माण गर्नका लागि नै हामीले प्रष्ट बाटो समातेका छौँ। त्यो समाजवादको स्थापना गर्ने लक्ष्य र उद्देश्यका लागि हामी नेपाली मोडेलको समाजवाद के हुन सक्दछ? जनताको सेवामा राज्यलाई समर्पित गर्नका लागि के गर्न सकिन्छ? हामीले सधैँभरि पार्टीभित्र कुरा उठायौँ। यी जनताका पीडा र वेदनाको बारेमा पार्टीको बैठकमा एजेन्डा राखौँ, बैठक बोलाउँ। तर केपी ओली कहिले पनि बैठक बोलाउन नचाहने, बैठक भन्ने बित्तिकै उसलाई भाउन्न लाग्ने, केपी ओलीको ज्वरो बढेर 103 पुग्ने जहिले पनि अवस्था थियो। बैठकको नामै सुन्न नचाहने, सुझाव सुन्नै नचाहने, आलोचना सुन्नै नचाहने, विरोध सुन्नै नचाहने। अनि विरोध गर्यो भने, आलोचना गर्यो भने शत्रु ठान्ने, यो केपी ओली प्रवृत्ति हो। त्यसो हुनाले हाम्रो लडाइँ केपी ओली व्यक्तिको विरुद्धमा होइन, केपी ओली प्रवृत्ति विरुद्धको लडाइँ हो। त्यसो
त्यस हुनाले उपस्थित साथीहरू तपाईहरु बुझ्नुहोस्, केपी ओली सुरुदेखि गुटबन्दीमा लाग्दै आएका मान्छे हुन्। सुरुदेखि गुटबन्दीमा लाग्दै आएका मान्छे हुन्। 2051 सालदेखि यिनको सानो गुट सुरु भएको थियो। सुरुदेखि भोग्दै आएको मान्छे म हुँ। केपी ओलीका आन्द्रा भुँडी सबै मलाई थाहा छ। त्यसो हुनाले धेरै फुर्ती नलगाए हुन्छ। केपी ओलीका आन्द्रा भुँडी मलाई मात्रै थाहा छ भने होइन, मुकुन्द नेपाली आउनु मलाई पनि थाहा छ भन्नु होला। राधाकृष्ण मैनालीलाई बोलाउने हो भने उहाँ झन् ज्यादा चिरफार गरेर तपाईँले बताइदिनु होला। मोहनचन्द्र अधिकारीलाई त्यो पनि भन्दा बढी थाहा होला। कर्जेन खनाललाई पनि उहाँले इलामकै झापाको नजिकै बसेको हुनाले उहाँलाई पनि थाहा होला। एक से एक व्यक्तिहरूलाई थाहा छ केपी ओलीका प्रवृत्तिहरू। नरेश खरेलदेखि लिएर घनेन्द्र बस्नेतसम्म झापाका योद्धाहरूलाई थाहा होला। अनि केपी ओलीलाई भोगेको हाम्रो गोकर्ण कमल युवा नेताहरू यस अर्थमा यो प्रवृत्ति केपी ओली प्रवृत्तिले वास्तवमा यो पार्टीमा ठुलो समस्या खडा गर्दै आयो। यसका विरुद्धमा हामीले सङ्घर्ष गर्दै आयौँ। 2071 सालमा जब पार्टीको 9 महाधिवेशन भयो, उनी अध्यक्षमा कुनै हिसाबले जेल षड्यन्त्र गरेर जितेर आइसकेपछि अनि हामीले ठुलो भुक्तमान भोग्न थाल्यौँ। उनले बैठकै बोलाउन चाहने, 3 महिनामा बस्नुपर्ने स्थायी कमिटीको बैठक 1.5 वर्षसम्म बसेन। त्यस्तो मान्छे हुन् केपी ओली। पछि गएर जब पार्टी एकता भयो, माओवादी र नेकपा एमाले एकताबद्ध भए, हामी हर्षित भयौँ, खुसी भयौँ। त्यसपछि पनि बैठक बस्ने नचाहने, एकलौटी निर्णय गर्ने, भएको निर्णयको पालन नगर्ने, नयाँ बाटोमा नयाँ निर्णय गर्ने, यसले पार्टीमा विधि समाप्त हुन थाल्यो, पद्धति समाप्त हुन थाल्यो। आफ्नो मान्छे खोजिकन उसलाई चुनावको टिकट दिने, पार्टीको ओहदाहरू प्रदान गर्ने, यी सबै प्रवृत्ति देखियो हो। यी सबै प्रवृत्तिले गर्दाखेरि हामीले केपीको विरुद्धमा जुझ्दै आउनुपर्ने स्थिति बनेको थियो। र यो प्रवृत्ति अब सुध्रिएला भन्यो, सुध्रिएन। त्यसो हुनाले कमरेडहरू, अहिले हामी वास्तवमा चाहन्छौँ हाम्रो पंक्ति सिद्धान्तनिष्ठ होस्, विचारहीन मानिसहरूको जमात नहोस्। हामी चाहन्छौँ हाम्रो पंक्ति आलोचनात्मक चेत भएको होस्, दासत्व चेत र मानसिकता नहोस्। हामी चाहन्छौँ हाम्रो पंक्ति सामूहिक परिपाटीको पालना गरोस्, व्यक्तिवादी परिपाटीबाट मुक्त होस्। हामी चाहन्छौँ हाम्रो पंक्ति समाजवादी चिन्तन बोकेर अगाडि बढोस्, दलाल पुँजीवादी चिन्तन अंगीकार नगरोस्। हामी चाहन्छौँ हाम्रो पंक्ति विनम्र होस्, उदण्ड नहोस्। हामी चाहन्छौँ हाम्रो पंक्ति अनुशासित होस्, स्वेच्छाचारी र अराजक नबनोस्। हामी चाहन्छौँ हाम्रो पंक्ति उदार बनोस्, त्यो अनुदार नबनोस्। हामी चाहन्छौँ हाम्रो पंक्ति लोकतान्त्रिक गुण बोकेको बनोस्, निरङ्कुश नबनोस्। हामी चाहन्छौँ हाम्रो पंक्ति धेरैलाई मिलाउने, समेट्ने काम गरोस्, विभाजित गर्ने र द्वन्द्व निम्त्याउने काम नगरोस्। यस अर्थमा हाम्रो पंक्ति एकतावादी बनोस्, फुटवादी नबनोस्। त्यसो हुनाले यही सोचका साथ हामी अगाडि बढिरहेका छौँ। हामी पार्टी विभाजनको पक्षमा छैनौँ, तर हामी कसैको दास बन्नलाई पनि तयार छैनौँ। त्यसो हुनाले हामी एउटा वैचारिक जगमा हामी यो पार्टीलाई लिएर अगाडि बढ्नेछौँ। यस अर्थमा हामी एउटा वैचारिक जगमा यो पार्टीलाई लिएर अगाडि बढ्न चाहन्छौँ। यो पार्टीलाई नयाँ उचाइमा पुर्याउन चाहन्छौँ। यो कम्युनिस्ट आन्दोलनलाई फेरि एकताबद्ध गर्नेछौँ। केपी ओली विभाजनको पक्षमा छन्, हामी एकताको पक्षमा छौँ, सबैलाई समेटेर लिएर जान्छौँ। र यसको लागि हामी देशभरिका कार्यकर्तामा उत्साह पैदा गर्न चाहन्छौँ। कार्यकर्तामा नयाँ उत्साह पैदा गर्नु अपराध होइन। निराश भएका कार्यकर्तामा आशावाद जगाउने कुरा गलत होइन। कार्यकर्तालाई गतिशील बनाउने कुरा अपराध होइन। कार्यकर्ता गतिशील भयो भने, उत्साहित भयो भने अनि पार्टीमा जीवन आउँछ, ऊर्जा आउँछ।